दर्शकबिन नमस्कार। शिक्षा सम्बन्धी सरकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। This program is supported by Samakuse English Boarding School, Samakuse, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniyatar, Kathmandu, Mount Glory Boarding School, Jagal. Darshakbin, Gangabu Baniyatarma avasthit Paramount Academy le sasana balbalikaharulai lakshit gari Sri Panchami tatha Aksharaarambha karyakram bhavyataka sath sampanna garyo. Ek report. बढ्दो शैक्षिक महत्त्व सँगसँगै विद्यालयहरू धमाधम खोलिरहेका छन्। गुणस्तर र व्यवहारिक शिक्षाको लागि अभिभावकहरू अन्यल नै देखिन्छन्। गुणस्तर र व्यवहारिक शिक्षा प्रदान गर्दै आएको प्यारामाउन्ट एकाडेमीले सरस्वती पूजा र अक्षरारम्भ कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। मिति 2076 माघ महिनाको 16 गते बिहीबार सरस्वती पूजाको दिन सधैँ चाहिँ पारामाउन्ट एकाडेमीको प्राङ्गणमा पारामाउन्ट एकाडेमीद्वारा सरस्वती पूजा एवं किड्स प्यारेन्ट्स डे प्रोग्राम आयोजना गरिएको छ र यस कार्यक्रममा समुपस्थित सम्पूर्ण अतिथिगण अभिभावकज्यूहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यस पारामाउन्ट एकाडेमी परिवारको साथसाथै म अनिल वस्तितको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गुड आफ्टरनुन लेडिज एन्ड जेन्टलमेन, अ भेरी वार्म एन्ड हार्टली वेलकम टु यु अल टु दिस ब्युटिफुल एन्ड वन्डरफुल नुन। दिस इज योर होस्ट सबिना फुयान अन द बिहाफ अफ पारामाउन्ट एकाडेमी अन दिस थर्ड किड्स प्यारेन्ट्स डे एज वेल एज सरस्वती पूजा। र हाम्रो कार्यक्रमलाई भव्य एवं सभ्य बनाउनको निमित्त उपस्थित महानुभावहरूले धैर्यताको साथ ध्यानपूर्वक विद्यार्थी भाइ बहिनीहरूका प्रस्तुतिहरूलाई बडा आनन्द एवं मनोरञ्जनको साथ उत्साहित भएर कार्यक्रममा कार्यक्रम अवधिवत साथ एवं सद्भाव दिनुहुनेछ भन्ने आशाका साथ आजको कार्यक्रम सुरुवात गर्दैछौँ। र कुनै पनि कार्यक्रम सुरुवात गरी सुसम्पन्न गर्नको निमित्त सभापतिको निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ र सभापतिको निमित्त म यसै पारामाउन्ट एकाडेमीका प्रधानाध्यापक एवं काठमाडौँ जिल्ला प्याप्सनका सदस्य समेत रहनुभएका श्री मुकुन्द प्रसाद पाण्डे सरलाई हार्दिक यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लाइकवाइज आई वुड लाइक टु रिक्वेस्ट एरिया प्रेसिडेन्ट अफ टोका म्युनिसिपालिटी ए मिस्टर राजाराम पुडासैनी सर टु हेभ एन ओनर सिट एज अ गेस्ट। उक्त कार्यक्रमका प्रमुख अतिथि पूर्व शिक्षा मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो र साथसाथै उक्त कार्यक्रमका विशेष अतिथिहरू शिक्षा अधिकृत बाबुराम गौतम, साग पिपल फोरमका महासचिव भरत ढकाल हुनुहुन्थ्यो। प्रधानाध्यापक श्री मुकुन्द प्रसाद पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। Now I would like to request our principal Mr. Mukunda Prasad Pandey sir to deliver the welcome speech on the stage. Yes, mahatwapurna karyakram ka pramukh atithi Nepali Congress ka kendriya sadasya prabhavshali neta purva शिक्षा मन्त्री नेपाली जनताकै अभिभावक भन्छु म। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। आदरणीय अर्जुन दाजु, ब्यासमा आसीन विशेष अतिथि, पत्रकार भरत ढकाल सर, त्यस्तै विशेष अतिथि कवि साहित्यकार डाक्टर सत्यराज थपलियाज्यू, वडा सदस्य निशा पाण्डेज्यू, त्यस्तै नेभी सङ्घका जुजारु नेतृत्व युवा व्यक्तित्व सरोज केसी सर लगायत
मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, चिल्ड्रेन अफ युनिभर्सलका अध्यक्ष छिरिङ सर, भोलेन्टियर पर्सनालिटी, वी लाइक टु एप्रिसिएट यु हेभ अलरेडी किन आवर स्कुल नाइसली एन्ड अल द प्यारेन्ट्स स्टुडेन्ट एन्ड टिचर्स पत्रकारज्यूहरू सम्पूर्ण टोलवासीहरू काठमाडौँ टेलिभिजनबाट आउनुभएका पत्रकारहरू नेपाल टेलिभिजनबाट आउनुभएका पत्रकारज्यूहरू सबैलाई म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। वास्तवमा हामीले पहिला एउटै प्यारेन्ट्स डे मात्र गर्थ्यौँ, सबै विद्यार्थीहरूको अन्तरात्मामा लुकेर रहेको जोस र जाँगरलाई एकै थलोमा एकैचोटि हामीले पस्किन सकेनौँ। त्यसै भएर हामीले गत 3 वर्षबाट किस प्यारेन्ट्स डेको रूपमा तपाईँहरूको नानी बाबुहरूको हौसला कला कौशलहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीले भाषण धेरै गर्नुभन्दा पनि बाल बच्चाहरूको नाच्ने कला, उहाँले देखाउने कलाहरू हामीले हेर्ने हो। तैपनि मैले छोटो विद्यालयको जानकारी गर्न गइरहेको छु। विगत 16 वर्षदेखि यहाँसम्म आइपुग्दा तपाईँहरूले जति हामीलाई माया गर्नुभएको छ, त्यो मायाको साथसाथै विद्यालयलाई हामीले आजका दिनसम्म ल्याउन तपाईँहरूको यो परिश्रम, शिक्षकहरूको मेहनत, विद्यार्थी भाइ बहिनीहरूको अथक जिज्ञासु विद्यार्थी भाइ बहिनीहरूको अथक प्रयासलाई हामी सम्मान गर्न चाहन्छौँ। र विद्यालयले यो क्षेत्रमै एउटा सस्तो सुलभ फी लिएर अन्तर्राष्ट्रिय स्तरको पढाइ हामीले सञ्चालन गरेका छौँ। यानि कि गत वर्षबाट हामीले नर्सरी, एलकेजी, युकेजीमा सिपिएस सिस्टमबाट हामीले पढाइ सुरु गरेका छौँ। सिपिएस सिस्टम भन्नाले यो बच्चाहरूलाई साइन्स साइकोलोजी बुझेर पढाउने हो। कम्प्लिट प्री प्राइमेरी सेक्सन भन्छ, सिस्टम भन्छ। बच्चाहरू खेल्न चाहन्छन् कि नाच्न चाहन्छन् कि भित्रको पढ्ने जिज्ञासा कसरी बाहिर पस्कुन गर्ने भन्ने हिसाबले हामीले पढाइरहेका छौँ। गत 1 वर्ष अगाडि टोखा नगरपालिकामा उत्कृष्ट नतिजा ल्याएको थियो, 3.95। अहिले पनि गत साल पनि 29 विद्यार्थीहरूमध्ये जम्मा 22 विद्यार्थी ए र ए प्लस ल्याउन सफल भएका छन्। यसबाट प्रश्न हुन्छ, प्यारामाउन्ट स्कुलको शैक्षिक गतिविधि कता गइरहेको छ? एउटा अब्बल ठाउँतिर गइरहेको छ भन्ने कुरा तपाईँले महसुस गर्नुपर्ने आजको आवश्यकता छ। जहाँसम्म हाम्रो प्यारामाउन्ट स्कुलको सबै कुरा गऱ्यो भने म दिनभरि लाग्छ। अस्ति भर्खरै रियल जुसले यहाँ कार्यक्रम गरेको थियो, 72 स्कुल ल्याएर कार्यक्रम गरेको थियो। ओडाले यहीँ कार्यक्रम गरेको छ, वृद्धहरूलाई सम्मान गर्ने कामदेखि, अनि त्यसपछि अपाङ्गहरूलाई सम्मान गऱ्यौँ। यहाँ प्रत्येक शनिबार हामीले, यो ठाउँ पनि ठुलो छ, हामीले कार्यक्रम गर्न दिइरहेका छौँ, हामी सहयोग पनि गरिरहेका छौँ। त्यस्तै हामीले अब आउने वर्षबाट यहाँ अर्दाई पनि हुन्छ, यो एउटा कलेज आउँदैछ, यहाँ यो कलेजको अध्यक्ष अर्दाई नै हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ र तपाईँहरू नै चलाउनुहोस्, यहाँ राम्रै गर्नुभएको छ भन्ने हिसाबले दिनुभएको छ। अब 11-12 र डिप्लोमा पनि हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। आउँदो वर्ष हामी 40 मात्रै डिप्लोमा सञ्चालन गर्न गइरहेका छौँ बिबिएस, त्यसमा 40 नै रोजगार पाउँछ। 20-30 हजार हामी पहिल्यै जागिर दिन्छौँ र 5-7 हजार चाहिँ स्कुललाई बुझाउनु पर्छ। नाइट क्याम्पस चलाउँछौँ, इभिनिङ क्याम्पस चलाउँछौँ। तपाईँहरू सबै अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, कोही 11-12 डिप्लोमा पढ्ने यहाँ हुनुहुन्छ भने तपाईँहरूको करियर यही प्यारामाउन्ट स्कुलमा, छोराछोरी पनि यहीँ हुनुहुन्छ, तपाईँहरू यहीँ पढ्न सक्नुहुन्छ। यसरी अब तपाईँ हामी मिलेर जाने हो, एक हातले ताली बज्दैन, सबै मिलेर जाने हो। अब हामीले होस्टेल पनि राख्न यो वर्षबाट सुरु गरेका छौँ। तपाईँहरूको बच्चाहरू धेरै कमजोर छ भने होस्टेल पनि राख्न सक्नुहुन्छ। अहिले पनि 10 कक्षाको बच्चाहरूलाई हामीले होस्टेल राखेका छौँ। तपाईँहरूले पनि कोही घरमा
एकदमै तलाउन नसक्ने कोही विदेशमा आफू हुनुहुन्छ भने अभिभावक हुनुहुन्छ भने उहाँहरूलाई हामीलाई कन्ट्याक्ट गरिरहनु भएको छ, हामी होस्टेल पनि राख्न गइरहेका छौँ। त्यसैले अब बच्चाहरूलाई कसरी राम्रो बनाउने, अब्बल बनाउने भन्ने जिम्माको लागि भर्खर फेरि हामीले एउटा मेडिटेसन पनि क्लास राखेका छौँ। बिहान मेडिटेसन 8:19 सुरु भएको छ, सबै टिचरहरूलाई मेडिटेसन गराएको छौँ। अब टिचरहरूले पनि एक दुई छिन चाहिँ आँखा चिम्ब गर्ने अनि कति मन मस्तिष्कलाई चाहिँ एउटा स्फूर्ति बनाउने काम भइरहेको छ। त्यस्तै रग्बी छ, यहाँ सबै कुरा गरे पनि धेरै बेर लाग्छ है। त्यसपछि गएर ह्यान्ड राइटिङमा वर्ल्ड टपर भएको छ, अहिले भर्खरै हिरोइन नेपालको राष्ट्रव्यापी बाल गीत प्रतियोगिता पनि हाम्रो विद्यालय तेस्रो भएको थियो। पहिले हुन्थ्यो अरे यहाँ, तर त्यहाँ चाहिँ अपाङ्ग विद्यार्थी ब्ल्यान्ड विद्यार्थीहरू आ भएर उहाँहरूलाई दिनु पऱ्यो सर फर्स्ट सेकेन्ड भनेर हामीलाई थर्ड दिनुभएको छ। यसरी हाम्रो विद्यालयले गर्ने धेरै कामहरू छ। यस्तै सेसनको सुरुमा वैशाख 12 गते जालपा पुस्तकालयले गरेको डान्स कम्पिटिसनमा नि हाम्रो विद्यार्थीहरू प्रथम भएका थिए। युरोकिसले सञ्चालन गरेको ठुला काठमाडौँका राम्रा राम्रा स्कुलहरू जो सेन्ट मेरिसदेखि लिएर रातो बङ्गलासम्मको विद्यालयहरू आएका थिए युरोकिसमा, त्यो फोहोरसम्मको विद्यार्थीहरूको फुटबल कम्पिटिसन हाम्रो विद्यालय प्रथम भयो। त्यस्तै पोखरा नगरपालिकाले गरेको रग्बी प्रतियोगितामा हाम्रो विद्यालय सेकेन्ड भयो। अब धेरै कुरा सबैभन्दा दिनभरि लाग्छ, तपाईँलाई थाहा नै छ। यति भन्दै यहाँहरू आइदिनु हो, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि अर्जुन दाई जो मन्त्री हुँदा पनि प्यारामाउन्टको कार्यक्रम सुरु नुवाकोटमा कार्यक्रम हुँदा पनि यहाँ हाम्रो कार्यक्रम तिजको कार्यक्रम हेरेर यहाँ प्रमुख अतिथिता गरेर जानुभएको थियो। त्यस्तै हाम्रो विद्यालय सुरु गर्दा एकचोटि पानी परेको थियो, पानी पर्दा पनि 1 घन्टा भित्दै भित्दै बोल्नु भएको थियो, उहाँलाई धेरै धन्यवाद। सम्पूर्ण अभिभावकजीहरूलाई अतिथिजीहरूलाई धन्यवाद दिँदै यहाँहरू अन्तिम अवस्थामा बस्दिनु होला। उक्त कार्यक्रममा विद्यालयका बारेमा प्रकाश पार्नुहुँदै प्रधानाध्यापक मुकुन्द पाण्डेले किताबी ज्ञानमा मात्र सीमित नरही व्यावहारिक र सैद्धान्तिक शिक्षा दिनको लागि उन्मुख रहेको बताउनु भएको थियो। बानियाटार काठमाडौँ, समकुसे इङ्ग्लिस बोर्डिङ स्कुल, समकुसे काठमाडौँ। शैक्षिक गन्तव्यको रूपमा अगाडि बढिरहेको जो कोहीले सहजै अनुमान गर्न सक्छ। त्यसो त यो विद्यालयले हासिल गरेको उत्कृष्ट नतिजा र अधिकृत क्रियाकलापमा हासिल गरेको महत्त्वपूर्ण पोजिसनहरूका कारण पनि हामीले यो विद्यालय टोहा नगरपालिकाकै एक उत्कृष्ट विद्यालय र मुलुककै एउटा उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा अगाडि बढिरहेको सहजै अनुमान गर्न सकिन्छ। एउटा विद्यालय सफल अथवा उत्कृष्ट हुनुको पछाडि मुख्यत तीन पक्षको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जसमा विद्यालय व्यवस्थापन, अभिभावक जीवहरू र स्वयं विद्यार्थीहरूको। यो तिनैवटा पक्षको सुन्दर कम्बिनेसनका कारण आज यो विद्यालय सफलताको शिखरतर्फ अघि बढिरहेको मैले महसुस गरेको छु। विद्यालय व्यवस्थापनको कुरा गर्दा आज स्वयं विद्यालयको नेतृत्व गरिरहनु भएका आदरणीय मुकुन्द प्रसाद पाण्डेज्यू शिक्षा क्षेत्रमा एउटा मुलुकै कहलिएको एउटा नाम हो। 2 दशकभन्दा बढी लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा क्रियाशील वरिष्ठ शिक्षासेवीको रूपमा उहाँले यो विद्यालयलाई जसरी योगदान दिँदै आउनुभएको छ, अथवा भनौँ शिक्षा क्षेत्रमा जसरी उहाँ समर्पित हुँदै आउनुभएको छ, त्यसको नतिजा आज हामीले महसुस गरिरहेका छौँ।
उहाँसँगै रहेको उहाँको एउटा उत्कृष्ट शिक्षकहरूको टिम, व्यवस्थापन टिम र कर्मचारीहरूको टिम, जसका कारण आज विद्यालयले एउटा आशातीत सफलता हासिल गरेको सहजै अनुमान गर्न सकिन्छ। विद्यालय व्यवस्थापनका साथै यहाँका विद्यार्थीहरूले पनि अभिभावक र विद्यालयको अथवा शिक्षकहरूको सपना पुरा गर्ने गरी बडो मिहिनेतका साथ मिहिनेत गरेर एउटा अब्बल नतिजा दिन जो विद्यार्थीहरू सफल भएका छन्, त्यसका कारण पनि आज विद्यालयले यो किसिमको उचाइ प्राप्त गर्न सफल भएको हामीले अनुभव गरेका छौँ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको अथवा महत्त्वपूर्ण भूमिका भनेको तपाईँ अभिभावकज्यूहरूको रहेको छ, किनभने तपाईँ अभिभावकज्यूहरूले सहजै एउटा प्यारामाउन्टलाई विश्वास गरेर उत्कृष्ट शैक्षिक गन्तव्यमा अथवा उत्कृष्ट शैक्षिक संस्थामा विद्यार्थी भर्ना गर्नुभएको छ, अथवा भनौँ विद्यार्थी आफ्ना छोरा नानी बाबुहरूलाई भर्ना गर्नुभएको छ, पढाउनु भएको छ। म भन्न चाहन्छु तपाईँहरूले एउटा सही डिसिजन गर्नुभएको छ। तपाईँहरू यो सचेत अभिभावकको भूमिका जसरी तपाईँहरूले खेल्नुभएको छ, यसका कारण पनि विद्यालय आज सफल रूपमा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। मैले आज धेरै बोल्नुभन्दा पनि आज विद्यार्थी भाइ बहिनीको प्रस्तुति हेर्ने हिसाबले म यहाँ आएको छु, र अझ मैले भन्दा पनि एकजना मुलुकको शिक्षा मन्त्रीको हैसियतमा शिक्षा क्षेत्रलाई कुशल नेतृत्व दिइसक्नुभएका र मुलुकले एकजना आशा गरेको एकजना भोलिको निम्ति राष्ट्र हाँक्न सक्ने अथवा सरकार हाँक्न सक्ने एकजना वरिष्ठ व्यक्तित्व, लोकतान्त्रिक आन्दोलनका वरिष्ठ व्यक्तित्व, आज शहीद दिवसको समेत पावन अवसर परेको छ। शहीद दिवसको पावन अवसरमा हामीले एकजना लोकतान्त्रिक आन्दोलनका अगुवा वरिष्ठ नेता आदरणीय अर्जुन सिंह केसीलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। तसर्थ उहाँले धेरै कुराहरू हामीलाई मार्गनिर्देश गर्नुहुनेछ, आफ्ना भनाइहरू राख्नुहुनेछ। त्यसर्थ म धेरै बोल्न चाहन्न। म अन्तिममा के मात्र भन्न चाहन्छु भने यो विद्यालय एउटा विद्यालय आफैमा पढाउने र पढ्ने मात्र स्थान नभई सिक्ने र सिकाउने स्थलको रूपमा पनि अगाडि बढ्नु जरुरी छ। धन्यवाद हाम्रो पत्रकारज्यूलाई, उहाँले निकै नै राम्रो आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। साँच्चै नै हाम्रो प्यारामाउन्ट अहिले टोका नगरपालिकाकै एक उत्कृष्ट विद्यालयहरूमध्येकै एक कहलिएको छ। यसमा एकजना मात्रैको हात होइन, यहाँ शिक्षक, अभिभावक र स्वयं विद्यार्थीहरू समेतको महत्त्वपूर्ण भूमिका रहेको छ, जस्ता भनाइहरू राखेर गइसक्नु भएको छ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू अगाडि नै तयारी अवस्थामा बसिसक्नु भएको छ, उहाँलाई फेरि पनि एकचोटि जोरदार तालिका साथ स्वागत गरिदिनु होला। छुट्टै फड्को मारिसकेको छ। हामी अरू स्कुलभन्दा एक स्टेप अगाडि जानको लागि निकै नै आतुर छौँ, र अरूसँग कम्पिटिसन गर्न हामी तयार रहिसकेका छौँ। हामी अरूसँग तुलना गर्दा पनि अरूभन्दा हामी केही कुरामा पनि पछि छैनौँ, चाहे पढाइमा होस् चाहे एक्स्ट्रा एक्टिभिटिजहरूमा होस् भनेर उहाँले जुन भनाइ राख्नुभएको छ त्यो हजुरहरूलाई थाहा नै छ, होइन त? अब हाम्रा रेडियो नेपालमा नेसन वाइड जुन कम्पिटिसन भएको थियो, सङ्गीत प्रतियोगिता भएको थियो, त्यसमा हाम्रो विद्यालयले तृतीय स्थान हासिल गर्न सफल भएको थियो, र उक्त प्रतियोगितामा उपस्थित भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम रहेको हुँदा उहाँहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, र उहाँहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुन हाम्रा यसै कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई पनि, यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu. शैक्षिक क्षेत्रमा त्यो उच्चतम बिन्दुलाई प्राप्त गर्नको निम्ति प्यारामाउन्टले जुन खालको योगदान दिँदै आएको छ र अहिले नर्सरी लोयर केजी अप्पर केजीदेखि तिन पाँचसम्मका विद्यार्थीहरूको आज जुन साङ्गीतिक कार्यक्रम अत्यन्त मनमोहर र उनीहरूले जुन ढङ्गले अभिव्यक्ति अहिले भर्खर हाम्रो अगाडि दिनुभयो अङ्ग्रेजी भाषामा त्यो पनि त्यत्तिकै प्रशंसनीय छ। साहित्यिक गायन या सांस्कृतिक क्षेत्रदेखि पढाइको क्षेत्रमा पनि यसले गर्दै आएको प्रगति प्रशंसनीय छ। यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्नेतिर हामीले सोच्नुपर्ने आवश्यकता छ। वसन्त पञ्चमी अथवा श्री पञ्चमीको आज यो पवित्र पवित्र अवसरमा सबै साना साना भाइ बहिनीहरूले चाहिँ यतातिर ध्यान केन्द्रित गर्ने पढाइतिर र साह्रै सानो हुनुहुन्छ एक पाँच तिन पाँचसम्मका युकेजी र एलकेजीका भाइ बहिनी छोराछोरीले बुझ्छन् कि बुझ्दैन, तर हामी जुन संस्कार संस्कृति परम्परा र मान्यता बोकेर हाम्रो जीवन यात्रामा अगाडि छ यो वसन्त पञ्चमी श्री पञ्चमीको तपाईँहरू सम्पूर्णलाई हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद सरलाई। र यसै गरी हाम्रा कक्षा एकका भाइ बहिनीहरू दुई चुल्टी बाटेर बोलको गीतमा डान्स प्रस्तुत गर्न आउँदै हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालिका साथ स्वागत गरिदिनु होला। This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu. दर्शकबिन विद्यार्थी अभिभावक शैक्षिक संस्था र सरकारी शैक्षिक निकायबीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu.